नमस्ते, हजुरहरूलाई स्वागत छ नेप्से खेलाडी युट्युब च्यानलमा। शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्री लिएर हामी आउनेछौँ। शेयर बजार सम्बन्धी हजुरहरू के जानकारी लिन चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी पर्याप्त र भरपर्दो जानकारी दिने कोसिस गर्नेछौँ। हजुरहरू आफ्नो काम गर्दा गर्दै पनि शेयर बजारसँग सम्बन्धित धेरै जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो यो अफिसियल युट्युब च्यानल नेप्से खेलाडीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। अब लागु तपाईँको प्रश्न हाम्रो जवाब अन्तर्गत आजको विषयतर्फ। र मैले आज यो कार्यक्रम कसरी सुरु गर्न चाहे भने मेरो बाल्यकालको अवस्था अलिकति सानो त्यसमा प्रकाश पार्न चाहन्छु। म मखनमा 2015 सालमा जन्मेको र म 5 जना दाजुभाइमा सबभन्दा कान्छो छु। सबभन्दा जेठी एकजना दिदी हुनुहुन्थ्यो र हाम्रो मखनमा र विशाल बजार जुन पहिला जनसेवा हल थियो त्यो आगो लगाएपछि त्यहाँ जनसेवा स्टोर थियो, त्यहाँ पनि हाम्रो कपडा पसल पुर्ख्यौली र मखनमा पनि कपडा पसल थियो। 8-9 वर्षको उमेरदेखि कपडा पसलमा अलिअलि बस्थेँ, बेच्थेँ पनि। र यही क्रममा मैले यहाँ कुरा गर्नु पर्यो भने हामी दसैँको खर्च हामी बच्चादेखि एन्टरप्रेन्योर सिकेको हो। हामी कसरी सिक्यौँ भन्दाखेरि दसैँमा हामीले खर्च चाहिन्थ्यो अनि हामी के गर्थ्यौँ भने बुवाहरूसँग दाइहरूसँग हामीले टुल कपडाहरू, रातो सेतो कपडा दसैँमा सबैले घर घरमा चाहिन्छ पूजालाई, हामी 20 मिटर 25 मिटर कपडा लिन्थ्यौँ र टुक्रा टुक्रा ध्वजा बनाएर मखनको पशुपति टेम्पलमा बसेर हामी बेच्थ्यौँ। तलेजु टेम्पल बाहिर, मखनको तलेजु यो पशुपति टेम्पलमा बाहिर बेच्थ्यौँ। त्यसबाट हामी त्यो बेला 25-30 रुपियाँ बनाउँथ्यौँ र त्यसबाट हामी चङ्गा उडाउने होइन, आफ्नो रमाइलो गर्ने। त्यो एउटा अमृत भण्डार थियो, त्यहाँ चाहिँ फुरुमदाना र आलुदम नेपाल फेमस थियो सबै होइन। हाम्रो बिएल शर्माको कर्णले हाँस्नुभयो त्यहाँ हामी खान जान्थ्यौँ होइन, त्यो पैसाले रमाइलो गर्थ्यौँ। त्यसरी एन्टरप्रेन्योरसिप हामीले सिकेको 8-9 वर्षदेखि। त्यही क्रममा मैले जेपीमा 2029 साल 30 सालबाट जेपीमा पास गरेँ। करण दाई, गौरी दाई, राजेन्द्रबहादुर दाई पनि हाम्रो सिनियर अग्रज हो त्यहाँको होइन। जेपी स्कुल फेमस थियो, उहाँहरू सायद 2015 सालमा पास गर्नुभएको थियो। म 2030 सालमा पास गरेको हो। त्यही एसएलसी पढ्दाखेरि म चाहिँ अलि स्पेलिङ कन्टेस्ट, क्विज कन्टेस्टमा भाग लिन्थेँ र मलाई अलिकति साह्रै देश विदेशको नलेजको अलिकति इन्ट्रेस्ट थियो। त्यस कारणले म बच्चादेखि नै अलिकति यस्तो कुरामा इन्ट्रेस्ट भएकोले अनि म त्यही क्रममा हाम्रो जेपी स्कुलमा इन्टरभलमा रामजी प्रसाद शर्मा सरहरूले के गर्नुहुन्थ्यो, यो ब्ल्याक बोर्ड चाहिँ क्यानभसको ब्ल्याक बोर्डमा लेखेर वर्ल्डमा के ह्यापनिङ भइरहेछ झुन्याउनुहुन्थ्यो। त्यसमा त्यो 2030 सालको सायद घटना हुनुपर्छ। आइसल्यान्डको राजधानी रेकजाविकमा बबी फिसर र बोरिस स्पास्कीको वर्ल्ड चेस च्याम्पियन भइरहेको थियो। बोरिस स्पास्की भनेको सिनियर एकदम 50 वर्ष बुढा र 16 वर्षको केटा ठिटो अमेरिकाको उनीहरूको त्यहाँ आइसल्यान्डको राजधानी रेकजाविकमा न्युट्रल भेन्यूमा भइरहेको। त्यो बेला युएसएसआर थियो, आज रसिया जस्तै त्यो बेला युएसएसआर थियो। अनि त्यहाँ हुँदाखेरि बबी फिसरले उसले हराएर वर्ल्ड चेस च्याम्पियन भयो। हामी एकदम खुसी थियौँ। त्यही बेला एउटा के नोटिस आयो भने त्यो बेला त हामीले यादै भएन, अहिले सेयर मार्केटमा लगाएपछि त्यसलाई म रिलेट गर्छु। त्यो 29-30 सालमा एउटा घटना के भयो भने जापानमा अलिकति रिसेसन जस्तो भएकोले जापानिज गभर्मेन्टले आफ्नो जनताले के अपिल गर्यो भने तिमीहरूसँग सेभिङ, हाउसवाइफ, स्टुडेन्ट, यो प्राइभेट गभर्मेन्ट इम्प्लोइजहरूसँग अलिअलि पैसा भएको सेभिङ, जापानमा त सेभिङ गर्छन्, सेभिङ गर्नेहरूले अलिअलि देशको कन्ट्रीको कम्पनीहरूमा लगानी गर भनेपछि सबै जनताहरू त्यहाँ त लोयल हुन्छन् होइन, उनीहरू लगानी गरे। त्यो कम्पनीहरू आजको तपाईँको टोयोटा, मित्सुबिसी, यो मासुसिता भनेको नेसनल प्यानासोनिक कम्पनी हो जापानमा। त्यसरी सेयर मार्केट विकसित भएको हो 2029 साल 28 साल। उनले त त्योभन्दा अगाडि धेरै अगाडि हो, तर त्यो मलाई यो घटना याद छ। र यो कुरा चाहिँ हाम्रो स्कुलको भयो। त्यसपछि चाहिँ म शङ्करदेवमा 2033 सालमा बिकम पढ्दै थिएँ। त्यही बेला मेरो 33 साल फर्स्ट सेमेस्टरमा आमा बित्नुभयो, थर्ड सेमेस्टरमा बुवा बित्नुभयो। अनि बित्दाखेरि म त्यो बेला केही काम गर्दिनँ थिएँ। मेरो दिदीले 13 दिनको दिनमा आफ्नो पर्स खोलेर उहाँले निकाल्दाखेरि 6000 रुपियाँ करिब मलाई दिनुभयो। प्रिसाइजली 5730 रुपियाँ दिनुभयो मलाई र भन्नुभयो तिमी केही काम गर, तिमी बिहान कलेज जान्छौ, दिनभरि केही काम गर्दैन भनेपछि त्यो पैसा मैले ब्लेसिङको रूपमा लिएर अनि मेरो बुवाहरूको सबै कपडा लाइन, मैले कपडा लाइन गरेँ भने त त्यहीमा म त्यो हुन्छु। मैले देश विदेश घुम्न मन थियो, त्यसलाई म अलिकति मोडिफाई गरेर गार्मेन्ट गरेँ, टुरिस्टको लाइनको गार्मेन्ट गरेँ। त्यो बेला झोसेमा 2-3वटा पसल थियो यो गार्मेन्ट लाइनको। अनि हाम्रो क्याम्प होटल मोरुतिर 1-2वटा पसल थियो र मखनमा मैले फर्स्ट टाइम खोलेको त्यो गार्मेन्ट पसल। थमेलमा पनि पसल थिएन। थमेल त फेमस भएको करण दाईको हाम्रो गेस्ट हाउस, त्यसमा भन्नै पर्दैन।
तर मखनमा पसल खोलेपछि अनि म चाहिँ अलिअलि त्यो बेला मसँग पैसा पनि छैन, इन्भेस्टमेन्ट 57-30 रुपियाँले के हुन्छ र, तर मैले चिने जानेको साथीहरूले मैले कपडा दिए हैन, बुवा आमाको साथीहरू चिन्नेहरूले उनीहरूले कपडा बालाजु कपडा दिए, त्यसबाट मैले टुरिस्ट गार्मेन्ट बनाएर पसल राखेर फर्स्ट मेरो छोटे ड्रेस सप भनेर राखेँ। त्यो छोटे ड्रेस सपबाट अलिअलि राम्रो हुँदै गयो, कपडाहरू मैले बाहिर सिलाउँथेँ। त्यसरी गरेर त्यो अलिकति राम्रो हुँदै जाँदाखेरि म टेवालबाट पहिलो मेरो लाइफको 2टा सिलाइ मेसिन किने, कालो मेसिन। मलाई त्यो बेला संसार जिते जस्तो भएको थियो। त्यो मेसिनबाट मैले अरू राम्रो गर्दा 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 मेरो गार्मेन्ट फ्याक्ट्री चल्न थाल्यो, मेहनत भयो अनि हुँदा हुँदा 600 मान्छे काम गर्न थाले म कहाँ हैन। र मैले जापानबाट 35 वर्ष अगाडि, त्यो बेला आज 45-46 वर्ष भयो, 35 वर्ष अगाडि मैले गार्मेन्ट एक्सपोर्ट गरी जापानमा, लास्ट मेरो फ्याक्ट्री बन्द हुँदाखेरिसम्म जापानमा एक्सपोर्ट गर्थेँ म योकोहामा ममिना कलेक्सन भन्ने कम्पनीलाई। र उहाँले चाहिँ एकदम मान्नुहुन्छ, मैले आज पनि त्यतिकै राम्रो रिलेसन छ। र त्यसपछि म युएस मार्केटमा छिरे। युएस मार्केटमा छिरेपछि हामी पछाडि फर्केर हेरेन, त्यहाँ चाहिँ हामीले नर्डस्ट्रम निस मार्केट तिनीहरूले हामीले सप्लाई गर्न थाल्यो। 4 जना डिजाइनर हामी कहाँ थियो। हामी वर्ल्ड क्लासको वार्डरोब कलेक्सन भनेर हामी गार्मेन्ट्स बनाउँथ्यौँ र हाम्रो कम्पिटिसन पनि थिएन। हाम्रो क्वालिटीको गार्मेन्ट कति इन्डियामा पनि बनाउँदैनन्, त्यस्तो हामी गार्मेन्ट बनाउँथ्यौँ। 600 डाइरेक्ट इन्डाइरेक्ट कम्प्युटराइज एम्ब्रोइडरी, ह्यान्ड मेसिन एम्ब्रोइडरी गरेर 600 जति करिब मान्छे गर्थे। ठुलो लगानी भयो। मैले फ्याक्ट्री पनि बनाएँ, ठुलो 26,000 स्क्वायर फिटमा एउटा वर्ल्ड क्लासको फ्याक्ट्री बनाएँ। म दिवस सपना देख्न थालेँ कि म नेपालको एउटा राम्रो एक्सपोर्टर हुन्छु र क्वालिटी गार्मेन्ट्स भनेर। हामीले क्वान्टिटी, क्वालिटी र प्राइसको केही फरक थिएन। त्यही बेला के भने माओवादी र सुरु भएको थियो। माओवादी फ्याक्ट्रीमा पनि संविधान सभाको चुनाव जितेपछि उहाँहरू जितेर आउनुभयो। एउटा युनियन होइन, 2टा युनियन भयो। उहाँहरूको भित्र फुट भयो। प्रचन्द्र ग्रुप, दाहाल ग्रुप, वैद्य ग्रुपहरू, यो बाबुराम ग्रुपहरू भयो। 3वटा युनियन भयो। मकाम पनि 2टा युनियन भयो। 2टा युनियन भएपछि उनीहरूको आपसमा झगडा हुन थाल्यो। मेरो फ्याक्ट्रीमा उनीहरूसँग मतलबै भएन। अनि त्यो राजनीतिक झगडाले गर्दा म दिन पर दिन डुब्दै गएँ। र म माथि के भने गार्मेन्ट आउने कन्टेनरमा, एक्सपोर्ट हुने गाडामा, त्यसरी गर्दा गर्दा कपडा थुप्रिन थाल्यो। माथि ऋण भयो। उता फ्याक्ट्री बनाएको थिएँ 26,000 स्क्वायर फिटमा, त्यहाँ पनि लोन्स एडभान्सहरू भयो। यतातिर यो युनियनहरूले अब त्यो बेला त 600 गार्मेन्ट फ्याक्ट्री बन्द भइसकेको थियो, 200 कार्पेट, 150 पस्मिना। यो कुराले गर्दाखेरि मलाई पनि थ्रेटेनिङ आयो, दुःख दिए तिनीहरूले। म चाहिँ 3 दिन, एकजना हाम्रो प्रदीप साक्य हुनुहुन्छ, पाटनको साथी हो, उहाँको ठैबाउमा साउदर्न हाइटमा 3 दिनमा हामी बस्नु पर्यो, लाइफ थ्रेटेनिङ थियो। आएपछि मैले चाहिँ आफ्नो सबै युनियनको मान्छेहरूले बोलाएर, माओवादी युनियनले बोलाएर, हाम्रो गार्मेन्ट प्रेसिडेन्टले बोलाएर, वकिल, एउटा कर्पोरेट वकिल सुभाष नेवाङको कर्पोरेट वकिल थियो शिवधित रिजालजी, उहाँले राखेर मैले कम्पनसेट गरेर छुटकारा पाउन ट्राई गरेँ। त्यो बेला 17 लाख रुपियाँ कम्पनसेट दिनुपर्ने, मसँग पैसै थिएन। अनि एकजना मेरो एक्सपोर्टर साथीमा वीरेन्द्र प्रधान, उहाँको स्वेटर निटवेयरमा नेपाल टप, उहाँ भक्तपुरको, उहाँले, अनि यही प्रदीप साकेर, एकजना जोगेन्द्र रौनियार मसँग जेपीमा पढेको, उहाँहरूले 25 लाख 10 लाख दिनुभयो। मैले आफ्नो गाडी बेची, त्यसरी गरेर मैले 17 लाख रुपियाँ कम्पनसेट गरेँ। र त्यत्रो 600 जना मान्छे चलाउने, 12 घण्टा फ्याक्ट्रीमा काम गर्ने मेरो 28 वर्ष पनि मेरो वाइफले प्रोडक्सन डिपार्टमेन्ट, उहाँ र हामी 2जना सडकमा आयौँ। आएर घरमा हामी रोयौँ होइन। 2-4 दिन त हामी अलिकति मन हल्का गऱ्यौँ। त्यसपछि कहाँ जाने थाहा थिएन। हामी लन्डन, मेरो ठुलो छोरी बिहा गरेको लन्डनमा हामी गयौँ। म 2 महिना बसेँ, मेरो वाइफ 8 महिना बस्नुभयो। त्यहाँबाट बस्नु नसकेर म फर्केर आएँ। फर्केर आएर म सबै बेचेर लन्डनै जान्छु भनेर विचार गरेँ। तर मेरो साथीहरू जम्मा भएर जन्मभूमि यो, कर्मभूमि यो, अनि 53 वर्षको उमेरमा तिमी लन्डन मर्न जाने भनेर भन्दाखेरि मेरो आँखा खुल्यो। मैले आफ्नो सम्पत्ति बेच्न रोकेँ, नेपालमा केही काम गर्नुपर्छ भनेर। मसँग पैसा छैन, मसँग 4-5 करोड रुपियाँ लोन थियो, 17,000 रुपियाँ पर डे ब्याज दिइरहेको थिएँ। मैले मोबाइल युज गर्न छोडेँ, होटलमा खान छोडेँ, पत्रिकाहरू 10-12वटा पढ्थेँ, त्यो सबै बन्द गरेँ। यसरी गरेर मैले त्यो, तर सामाजिक काम मैले गर्न छोडिनँ होइन। म 5-7वटा सामाजिक कामहरूमा छु, त्यो छोडिनँ। यसरी गरेर मैले बिताउँदाखेरि के गरौँ, यही क्रममा म चाहिँ यो दिउँसो वाक गरेर म इन्द्रचौक निरोड जान्थेँ। त्यहाँ रञ्जना हलमा कागदी सोडा खाँदै मैले सम्झना भयो, मेरो एकजना क्लासमेट प्रमोद खेतान त्यहाँ पन्ना पाउरोटी, सिप्ला सेक्युरिटिजमा सेयरको काम गर्छन् भनेर उसले भेट्न गएँ। त्यहाँ चिया कुकिज खान थालेँ। त्यहाँ चिया कुकिज खाने क्रममा 10-12 दिन भयो होइन। सेयर मार्केट चाहिँ त्यो बेला प्रचन्द्र प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई अर्थमन्त्री, उहाँले जुवाको घर भनिदिएकोले 1175बाट घट्दा 350मा आइसकेको थियो। शेयर बजारमा उठी बस रुवाबासी थियो।
मार्जिनल कलहरू थियो, बैंकबाट फोन आउँथ्यो, त्यो अब लगानीकर्ताहरू पैसा नतिर्न सकेर मन उदास गरेर बस्थे, कसैको घरखेत गयो, कोही आत्महत्या गरे, कोही गायब भयो। त्यो बेला चाहिँ 8-10 दिन कुकी चिया खाइसकेपछि मलाई एकदम अप्ठ्यारो लाग्यो अनि मैले जीवनको फर्स्ट सेकेन्डरी मार्केटमा मैले मोनिटर पनि हेर्न आउँदैन थियो, कसरी के गर्ने, कम्पनीको नाम पनि एब्रिभेसन आउँदैन थियो। मैले 250 कि त सिद्धार्थ बैंकको सेयर मैले किने 250 मा, 250 त्यो पनि घटेर 230 मा आयो। यही क्रममा मैले अलि लगानी गर्दै गएँ र त्यही क्रममा 8 महिनापछि मेरो वाइफ गायत्री लन्डनबाट फर्केर आउनुभयो। हामी रुममा बसेर टिभी हेर्दै थियौँ। टिभीमा न्युज आयो सेयर मार्केट धराशायी भनेर। उहाँले भन्नुभयो ग्रेस चाहिँ उता लन्डन पढ्न जानेछ, उसको बिहाको पनि कुरा छ, हामीले लोन छ यताउता भनेर भन्नुभयो। अलिक चिन्तित हुनुभयो। अनि मैले भने हेर गायत्री, हामी चाहिँ 35 वर्ष गार्मेन्ट गर्यो, कसैको एक पैसा खाए, एक सुका पनि खाएको छैन, हाम्रो रेपुटेसन छ, राम्रो छ, आज पनि गार्मेन्टमा त्यतिकै मान्छन् र हामी एउटा अन्टरप्रेन्योर हो। अब यत्रो 35 वर्ष काम गरेर रिटायर हुने टाइम हो, तर हामी फेरि केही गर्छौँ न त भनेर। अनि त्यसपछि चाहिँ मैले एउटा के वर्ड भने सेयर मार्केटमा एउटा समय आउँछ, सबैले मलाई चिन्नेछन्, म रिसर्च डेभलपमेन्ट यो बुझेर सबै गरेर राम्रो लगानी गर्छु, क्लिन लगानी गर्छु र एउटा क्लिन लगानीकर्ता भएर बस्छु भनेर त्यसपछि म स्टडी गर्न थालेँ। स्टडी गर्दा गर्दै 292 सम्म आइसकेँ। त्यो मैले 50 लाख रुपियाँ त्यो पनि गुमाएँ, ऋणमा अझ डुबेँ म। एकदम गाह्रो भयो। उताको फ्याक्ट्री बेचेँ मैले, त्यो फ्याक्ट्री बेचेर मैले ऋण सिड तिरेँ, अरू पैसा मैले सेयरमा लगानी गरेँ। अनि पछि मैले फन्डामेन्टली स्टडी, त्यो बेला त कोही पनि यस्तो अनलाइनहरू थिएन। अनि त्यो बेला चाहिँ मैले यो अब हामी कम्प्युटरमा जिनियस पनि होइन, अब हामी त जिम्मेवारी काम गरेकोले बेसी कम्प्युटर चलाउन हुन्छ। अनि मैले कम्प्युटरबाट ब्यालेन्स सिट अपलोड गरेर कम्पिटेटिभ चार्ट बनाएर हेर्दाखेरि मेरो आँखा खुल्यो। त्यो बेला पी रेसियो 8, 7, 8, 9, 10 मा त तपाईँ फालाफाल सेयर थियो होइन, र इपिएस पनि राम्रो, सबै राम्रो, नेटवर्क पनि राम्रो। अनि मलाई के लाग्यो भने यही समय हो लगानी गर्ने भनेर। अनि त्यो बेला चाहिँ मैले के सम्झ्यो भन्दाखेरि हाम्रो यो लक्ष्मी मित्तलजी इन्डियाको हुनुहुन्छ, उहाँले चाहिँ यस्तै टाइममा लगानी गरेर स्टिल किङ हुनुभएको थियो। इन्डोनेसियामा, अफ्रिकामा सिक कन्ट्रीहरू गभर्मेन्टसँग किनेर लिजमा लिएर गर्नुभएको थियो र स्टिल किङ हुनुभएको थियो होइन। त्यस्तै तपाईँको यो हाम्रो एकजना इन्डियाको राकेश झुन्झुनवाला हुनुहुन्छ, 50,000 रुपियाँ लोन लिएर उहाँले लगानी गरेर आज $1 बिलियनर हो। उहाँको पनि मैले यो सबै कुरा हेर्दाखेरि मैले के लाग्ने, सेयर मार्केटमा लाग्नै पर्छ भनेर मैले आफ्नो घर पनि लोन गरेँ, उताको फ्याक्ट्रीहरू पनि यताउता जहाँबाट पैसा हुन्छ मैले सबै पैसा लगानी गरेँ। लगानी गर्दै गरेँ र म त्यो बेला चाहिँ सेयर मार्केटमा क्रास भएको भए केही भएको भए सडकमा आउँथ्यो होला, तर भगवानले साथ दियो र मेरो आफ्नो एउटा कन्फिडेन्ट एउटा विचारले साथ दियो र मेरो आज पुँजी बजारको यात्रा त्यसपछि सुरु भएको हो। पुँजी बजारको यसरी यात्रा सुरु हुँदाखेरि के भन्छ, अब पुँजी बजारमा मैले के गरेँ भन्दाखेरि फन्डामेन्टली स्टडी गर्न धेरै सुरु गरेँ। त्यो बेला फन्डामेन्टली स्टडी गर्ने कोही पनि थिएन। म फन्डामेन्टली स्टडी गरेर चार्ट बनाएर मैले ब्रोकर कहाँ गएर साथीहरू लगानी उनीहरूले बाँडिदिन्थे। पहिला उनीहरूले सेयर किनाउँथे, म किन्थेँ। यही क्रममा अलिअलि नाम चल्यो, राम्रो भयो। अनि मैले आर्टिकल पनि 2-4वटा लेखेँ र मैले के लाग्यो, पुँजी बजारमा विकास विस्तार गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, लगानीकर्ताहरूको हकितको लागि धेरै गर्नुपर्छ, लगानीकर्ताहरू शोषित छन् भनेर म यो मनमा राखी एकातिर म सेयरको काम गर्नुपर्छ, अर्कोतिर यो क्षेत्र विकास पनि गर्नुपर्छ भनेर म लागेँ। एक्लै अठोट गरेर लागेँ मैले। लाग्दा अनि म चाहिँ टिभी मिडियाहरूले, यो न्युजहरूले सबैले बोलाउन थाल्यो, अनलाइनहरू बिस्तारै आउन थाल्यो, उनीहरूले सबैले गरे र मैले चाहिँ जे जान्थेँ, जे भोग्थेँ त्यही मात्र सेयर गर्थेँ। म बनावटी कुराहरू गर्दिनँ, आज पनि गर्दिनँ। र म चाहिँ सबै कुराहरू फ्रिल्यान्स, आज पनि कोरिया यो विदेशमा 60 लाख दाजुभाइहरू छन्, उनीहरूले फ्री सर्भिस दिइराखेको हुन्छु। रात दिन 2 बजे पनि उहाँहरूको मेसेज आयो भने 2 बजे एन्सर गर्छु, जागेको छु भने होइन भने नेक्स्ट डे म गरिराखेको हुन्छु। र अर्को कुरा यो के भन्छ, यो हाउसवाइफहरू 50 जनाको समूह छ, उहाँहरूले पनि म फ्री सर्भिस दिइरहेछु। म 1 रुपियाँ पनि कहिले लिँदैन। स्टुडेन्टहरू कलेजमा यो पिपुल्स कलेज छ, यो तपाईँको पशुपति कलेजहरू छ, यो युनिग्लोब कलेजहरू छ, त्यहाँ गएर पनि क्लास लिइदिन्छु। म 1 रुपियाँ कहीँ चार्ज गर्दिनँ। टोकन अफ लभ दिन्छन्, लिएर आउँछु। सेबो नेप्सेमा पनि केही दिन्छन्, म लिँदैन। र कहीँ जबरजस्ती दियो भने गार्डले बाँडिदिएको हुन्छु मैले होइन। त्यसरी म कहिले पनि लिँदैन। म जानेको सरस्वती बाँटेको, मेरो यही पेसा भएकोमा म सायद लिन्थेँ होला, तर यो मेरो पेसा होइन। सेयर खरिद बिक्रीबाट नाफा घाटा मेरो हो। अरू बाँकी मैले जानेको सरस्वती बाँड्दाखेरि मैले खुसी हुन्छ र भविष्यमा गएर 2 शब्द थ्याङ्क यू भनिदिन्छन्, त्यो मेरो एकदम ठुलो उपलब्धि हो जस्तो लाग्छ। यसरी म सेयर मार्केटमा काम गरिरहेको छु। र अब अहिले चाहिँ तपाईँको पुँजी बजारको हालको पुँजी बजारको स्थिति हेर्ने हो भने
हैन। यो त मेरो यात्राहरू भयो, सबै भयो। अब हालको पुँजी बजार चाहिँ र पुँजी बजारमा सकारात्मक कुराहरू जुन हामी आज डिबेट गर्न गइरहेछौँ अथवा बोल्न गइरहेछौँ, यसमा पुँजी बजारको यथास्थिति म आज राख्न चाहन्छु। आजको पुँजी बजारमा 40 लाख भन्दा बढी डिम्याट होल्डर्स हितग्राही खाताहरू छन्। 31 लाख भन्दा बढी मेरो शेयर प्रयोगकर्ताहरू छन्। 22 लाख भन्दा बढी आइपिओ अप्लाई गर्नेको संख्या छ। यिनीहरू धमाधम सेकेन्डरी मार्केटमा पनि प्रवेश गर्दैछन्। 9 लाख भन्दा बढी अनलाइन लिनेहरू छन्। करिब 90% भन्दा बढी अनलाइन कारोबार भइरहेछ। एनआरएन पनि आफन्तको नाममा फोरेन एक्सचेन्ज कन्भर्ट गरेर लगानी गर्दैछन्। विदेशमा बसेका युवाहरू 60 लाख युवाहरू, उनीहरू पनि रेमिटेन्स, योपालि तपाईँको 9.5 खर्ब रुपियाँ रेमिटेन्स आएछ। 8.5-9% बढेको, 20% घट्छ भनेको हामी तपाईँको 8.5-9% बढेर आयो, उल्टा भयो। नेपाल 19औं राष्ट्र हो अहिले रेमिटेन्समा। इन्डिया 1 नम्बर हो, चाइना 2 नम्बर हो। यसरी रेमिटेन्स आएको केही भाग पुँजी बजारमा गइरहेछ। र अर्को यसैमा थप गर्न चाहन्छु, म यो 60 लाख दाजुभाइहरूसँग विदेशमा आफ्नो फ्युचर रेफरेन्सको लागि पैसा उनीहरूसँग कुरा गर्दाखेरि बुझ्दाखेरि थाहा पाएको, उहाँहरूसँग करिब 10 बिलियन डलर, 10 बिलियन डलर भनेको 11 खर्ब रुपियाँ जति त्यहाँ सेभिङ छ। त्यो पैसा पुँजी बजारमा आइरहेछ। बडा ठुलो कुराहरू हो यो। राष्ट्र बैंक र हाम्रो सेवन र उनीहरूको आँखा गए छैन। म कतिपल्ट उहाँहरूले खोल्न चाहन्छु, गर्नुहोस् भनेर यसमा ध्यान दिनुहोस्। तपाईँहरू पनि यसमा सेवा दिनुहोस्, म पनि यसमा आफ्नो निस्वार्थ भावले सेवा दिइरहेको छु। अरू यसमा बढौँ भन्दाखेरि उहाँहरू सुनिराख्नु भएछ। यो राष्ट्र बैंकले पनि ध्यान दिनुपर्ने कुरा। हामी विदेशी पुँजी बजार ऋण लिन तयार छौँ, तर हाम्रो नेपाली दाजुभाइको लगानी लिन त्यति हामी गर्दैनौँ। यिनीहरू चाहिँ डिम्याट अहिले भयो, अनलाइन भयो, आइपिएस कनेक्ट भयो, र यो सबैले गर्दाखेरि उनीहरू चाहिँ डाइरेक्टली आफ्नो नाममा लगानी गरिरहेछन्। त्यसपछि पुँजी बजारमा एकै दिन 22 अर्ब रुपियाँसम्मको कारोबार भइसक्यो। पुँजी बजार अल टाइम हाई इन्डेक्स 3200 अङ्क छोइसकेको छ। करिब 44 खर्बको पुँजीकरण क्यापिटलाइजेसन भइसक्यो। पुँजी बजार हाम्रो जुन यो बजेट छ 16 खर्ब रुपियाँ, त्यसको 2.5 गुणा ठुलो भइसक्यो। पुँजी बजारले तपाईँको अर्थतन्त्रको एनआई स्पाइनल कर्ड ब्याकबोनको रूप लिइसक्यो। कुल गृहस्थ उत्पादनको तपाईँको 90-95% गृहस्थ उत्पादन जीडीपी हाम्रो 46 करोड खर्बको हो। 44 खर्बको हाम्रो पुँजी बजार भइसक्यो। र नेप्से 7 सीडीएस को सेवा शुल्क बाहेक ब्रोकरलाई अर्बौं रुपियाँ हामी कमिसन बुझाइरहेछौँ। सरकारलाई राजस्वको रूपमा गएको वर्ष 14 अर्ब भन्दा बढी पुँजीकर लागत क्यापिटल गेन ट्याक्स हामीले बुझाएको। महिनाको 1 अर्ब 20 करोड रुपियाँ बुझाइरहेछौँ, बढ्दै क्रममा छ यो। र यो सबै कुरा हेर्दाखेरि नेपालको टोटल जनसङ्ख्याको परोक्ष अपरोक्ष रूपमा 15% जनसङ्ख्या पुँजी बजारमा लागिसकेका छन्।